र अलिकति हामीले घरै धारण गरेर बसिदिनुहोस्। अनि सबैभन्दा पहिला तपाईहरुलाई सेवाढोबाट तपाईहरुको चेली हामी प्रदेशमा बसेर काम गर्छ। म मात्र होइन, तपाईहरुको छोराछोरीहरू अहिले दिदीले यहाँ श्रद्धा दिदीले गर्नुहुँदै थियो, यहाँनिर 4 जना 5 जनाको गार्डनमा नाम छ। गार्डनमा केही फेसिलिटी छैन, उपलब्धि छैन, तर उनीहरूको नानीहरू बाहिर गएर काम गर्छ। अनि देख्नुभयो होला कस्तो कस्तो प्रवृत्तिहरू, कस्तो कस्तो सिचुएसन्सहरू आउँछ। यहीँ सौर्यकै एउटा नानीलाई हामीले बाहिर देश सिङ्गापुरबाट लिएर देख्नुभयो नि। तपाईहरुको क्षेत्रमा म धेरै काम गर्छु। हाम्रा टोली साथै हाम्रो अधिवक्ताहरू पनि साथमा दिएर कन्दामा कन्दा दिएर हामीले यहाँबाट मात्र होइन, दिल्ली, मेट्रो सिटिज, सिङ्गापुर, हङकङ, यो गल्फ कन्ट्रिज, हरेक क्षेत्रबाट हरेक जग्गाबाट हामीले सहायता दिँदै हेल्प गर्दै ल्याएको छु। तपाईहरुको यो ओकाइटीदेखिको लिएर गोपालधारादेखिको लिएर यो मिरिक क्षेत्र, यो क्षेत्रमा त झन् धेरै धेरै हाम्रा चेलीबेटीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू बाहिर भएको छ। र बेसिक रिजन चाहिँ के हो? हामीले त्यहाँनिर सोच्थ्यौँ, हामीले जब 2017 को दिल्लीमा यहाँनिर ठुलो मुद्दा उठेर आन्दोलन भयो, त्यति बेला तपाईहरुको छोराछोरी लगायत हामी पनि दिल्लीको तातो घाममा 45 डिग्रीको टेम्परेचरमा 3 महिना रोडमा बिना खाए काम धन्दा सबै छोडेर नोकरीहरू पनि माया मारेर हामी रोडमा निस्के। अनि त्यहाँनिर यसो हेर्दाखेरि त हामीले त 10 लाख 12 लाखको टोटल पपुलेसन नेपाली भाषी पायौँ। र ज्यादाभन्दा ज्यादा हाम्रो मात्रै होइन, यो क्षेत्रको मात्रै होइन, सबै क्षेत्रको नेपाली चाहिँ बोल्ने, भाषा चाहिँ बोल्ने 12 लाखको एप्रोक्सिमेटली दिल्ली एनसीआर भित्र मात्रै पपुलेसन छ। अन्य जग्गाको पनि हुनुहुन्छ, तर हाम्रो जति पनि यो क्षेत्रको छ ज्यादाभन्दा ज्यादा चाहिँ चिया बगानभित्रको छ। हाम्रो चेलीहरू होइन, कति जग्गा लगेर यहाँनिर अन्यलमा पारेर आजकलको टाइममा फेसबुकमा ट्र्यापिङ गर्छ, हो कि होइन, वाट्सएपमा ट्र्यापिङ गर्छ। बोल्नुहोस्, कम्युनिकेट गर्नुपर्छ, हो भने होइ भन्नुपर्छ, होइन भने होइन भन्ने तपाईँहरूको हिम्मत हो। यहाँनिर यहाँ कुनै पनि मागमा झगडा लागेको होइन, यो सत्य, यो सबै कागजपत्र देख्नु हुँदैछ, यो सबै सत्य लिएर आएको हो, जसले भेरिफाई गर्दा पनि हुन्छ, जहाँ पुऱ्याउँदा पनि हुन्छ। यो सब सुप्रिम कोर्टको कागजहरू हो। अनि तपाईहरुको जति पनि नानीहरू हुन्छ नि, विदेशतिर जान्छ, ट्र्यापिङ गरेर लान्छ उनीहरूलाई, कसैलाई के को ट्र्यापिङ गरेर फसाएर लान्छ। तिमीहरूको गाउँघरमा हाम्रो अब हामीहरू यहाँनिरको क्षेत्रको छिट्टै हाम्रो नानीहरू एकदम राम्रो राम्रो देख्छ, गोरी हुन्छ होइन, यो क्षेत्रको एकदमै राम्रो नक्साहरू भएको, सबैजना आफ्नो आफ्नो हिसाबले ढल्कको हुन्छ। राम्रो लाउनु मनपर्छ, राम्रो खानु मनपर्छ। दार्जिलिङ क्षेत्रको एरिया हो भनिन्छ नि, संसारमा जब न्युयोर्कमा फ्यासन छुन्छ, इटलीमा फ्यासन छुन्छ, दिल्ली इन्डियाको चाहिँ दिल्ली र दार्जिलिङमा छुन्छ अरे क्या मोडर्न फ्यासन। र त्यो फ्यासनले इन्फ्लुएन्स भएर गाउँ बस्तीतिरमा आउँछ र उनीहरूलाई मनपर्छ त्यस्तो लाउनु, त्यस्तो गर्नु मनपर्छ, त्यसरी हिँड्नु मनपर्छ, हो कि होइन भन्नुहोस् त। र त्यस्तो प्रकारले चाहिँ इन्फ्लुएन्स भएर हाम्रो नानीहरूलाई ट्र्यापिङ गरेर बाहिर लगेर बेचबिखान हुन्छ। हाम्रो यस्तो यस्तो चेलीहरू हामीले जग्गा जग्गाबाट, त्यो नराम्रो रेड लाइट एरिया, ब्रोथेल भन्छ अङ्ग्रेजीमा, त्यस्तो त्यस्तो जग्गाबाट हामीले रेस्क्यु गर्छौँ। हाम्रो नानीहरूलाई काम गर्न लान्छ डोमेस्टिक हेल्थमा, कसैको भाँडा मोल्नु, कसैको घर हेर्नु, कसैको लुगा हेर्नु लान्छ। उनीहरूलाई बन्दी लेबर बनाएर राखेको हुन्छ, सेक्सुअली एजल्ट गर्छ, नराम्रो तरिकाले उनीहरूलाई एब्युज गर्छ, बन्दी बनाएर राख्छ, तनखाहरू पनि दिँदैन। बुझ्नुभयो? त्यस्तो फेस गर्छ। तर पनि त्यो नानीहरूलाई हामीले जब रेस्क्यु गर्छ र हामीले रेस्टोरेसन गर्छ, उनीहरूको लागि केस पनि फाइट गर्छ, हामी भन्छ तिमीहरू चाहिँ घर फर्केर जानुपर्छ भन्छ। हो, तपाईहरुलाई मैले किन यो अर्कै सोशल तरिकाले र अहिलेको प्रब्लम फ्युचरमा के हुन्छ र चिया बगानको मुद्दा कस्तो हो भनेर म तपाईलाई सम्झाउन खोजेको। धेरै इम्पोर्टेन्ट म्याटर, तपाईको घरको विषय हो। अनि हामीले भन्छौँ नानीहरू तिमीहरू घर फर्केर जाऊ, तिमीहरूको आमा बाबा होला, गरिबै भए पनि एउटा छाना होला, छत होला भन्छ। उनीहरूले के भन्छ? हामीले दिल्ली छोडेर फर्केर गयो भने मेरो आमा बाउ भुकै हुन्छ, नानीहरू अङ्ग्रेजी स्कुलमा पढ्छन्, नानीहरूको एजुकेसन सपोर्ट दिनु पर्यो, मेरो नानीहरू कहाँबाट पढ्छन् भन्छ। मेरो मलाई कुटे पनि मारे पनि मलाई यहाँबाट बचाइदिनुहोस् र राम्रो जग्गामा नोकरी लगाइदिनुहोस् भन्छ। के एउटा विषय। अर्को विषय, धेरैजनालाई विदेशहरू लान्छ, भुल्याएर लोलाएर उयो गरेर। जो मान्छेले एउटा सिग्नेचर पनि गर्नु सक्दैन त्यसले इमिग्रेसन पास गर्छ। पासपोर्टमा लेखेको हुन्छ नि इमिग्रेसन क्लियरेन्स। जतिजना पनि 10 भन्दा माथि 12 भन्दा माथि पढेको हुन्छ उनीहरूलाई इमिग्रेसन पर्दैन भन्छ। बोल्नु सक्ने, लेख्नु सक्ने,
ल्याङ्ग्वेजलाई कम्युनिकेट गर्न सक्ने अर्काको देशमा। तर इमिग्रेसन चेक जसलाई लेखेको हुन्छ, जसले लेखा पढी जान्दैन, जसको एजुकेसन क्वालिफिकेसन डिग्री छैन, यो एजेन्टहरूले दुनियाँभरको सपनाहरू देखाएर पुरा पैसाहरू लगेर हुकेन भन्नुहोस् त। यहाँनिर धेरै त्यस्तो एजेन्टहरू पनि त्यसरी काम गर्दै होला, चिनाजाना होला, त्यस्तै व्यक्तिहरू पनि हामी बिचमा होला। अहिले जतिजनाको छोराछोरीहरू विदेशमा गएर काम पाएको छ, बसिरहेको छ र दुःख पनि भइरहेको छ। र त्यस्तो एजेन्टले उनीहरूलाई ठगेर लगेर अन्योन्य पारेर जग्गामा यसरी छोडेको हुन्छ। कतिजनालाई नोकरी लागे तापनि नोकरी लागेको बादमा पनि सही ढङ्गमा उनीहरूलाई स्यालेरीहरू तनखाहरू दिँदैन, एट्रोसिटिज गरेको हुन्छ। हरेक देश एउटा कानुनले चल्छ। हाम्रो भारतवर्ष पनि डेमोक्रेसी हो, गणतान्त्रिक देश हो। यो देश पनि संविधानले चल्छ, कानुनले चल्छ। कानुनभन्दा माथि मोदी पनि होइन, कानुनभन्दा माथि हाम्रो अनरेबल यो देशको प्रेसिडेन्ट पनि होइन, प्राइम मिनिस्टर पनि होइन, चिफ मिनिस्टर पनि होइन, कानुनभन्दा माथि। बुझ्नुभयो? र सबै देशको आफ्नो आफ्नो कानुन हुन्छ र त्यो कानुनले भन्छ कसैको घरमा मेड सर्भेन्ट छ भने त्यसलाई कसरी राख्नु, त्यसको प्रोटेक्सन कसरी दिनु, र यो सबैको ज्ञानहरू तपाईँहरूको बिचमा भएको हुँदैन, हाम्रो बिचमा भएको हुँदैन। र हामीले यसको धेरै विश्लेषणहरू गर्दा, बातहरू गर्दा यत्रो धेरै बेसी हाम्रो दाजुभाइ दिदीबहिनीहरू किन विदेशिन्छ, किन माइग्रेसन हुन्छ, अर्काको देशमा के गर्ने चाहिँ यस्तो प्रकारले हुँदैछ भनेर हामीले विषयहरू खोज्दाखेरि त के पाउँछौँ? के पाउँछौँ? इम्प्लोइमेन्ट प्रब्लम छैन, नोकरी काम धन्दा छैन र ज्यादाभन्दा ज्यादा कमानदारीकाहरू हुन्छन्, कमान क्षेत्रका हुन्छन्। बस्तीतिर पनि पढे लेखे पनि हाम्रो युवाहरूले 10-12 डिग्री ग्रेजुएसन आफ्नो लेभलको एजुकेसन गरे भने पनि अब के भन्छ, इङ्ग्लिसमा नेपोटिजम भन्छ, भाइ भतिजाबाद, मेरो आफ्नो मलाई पैसा खुवाउने मेरो घरको हो कि होइन, चुगलीखोरहरू हुन्छ। र त्यस्तो व्यक्तिहरूले चाहिँ सबै हाम्रो पहाडलाई ध्वंस पारिसकेका छन्। तीमध्ये कमान क्षेत्रमा चाहिँ यस्तो अवस्था हुन्छ, त्यो अति नै ज्ञानी बुद्धिजीवी कविहरू, लेखकहरू, साहित्यकारहरू, हाम्रो एकदमै राम्रो एकदम दिमाग राम्रो भएको नानीहरू, भाइ बहिनीहरू हुन्छ। तर 100%मा 1% पनि उनीहरूले एउटा हेल्प र सपोर्ट पाएको हुँदैन। र यो सबैको विषय चाहिँ के रहेछ भनेर हामीले मुद्दा खोजेर हेर्दाखेरि इम्प्लोइमेन्ट अपर्च्युनिटी। र हाम्रो यो क्षेत्रमा, दार्जिलिङ क्षेत्रमा जब हामी गोर्खाल्यान्डको उच्चारण गर्छौँ, सेपरेट स्टेटहुडको उच्चारण गर्छौँ, युनियन टेरिटोरीको उच्चारण गर्छौँ, नेपाली भाषीको उच्चारण गर्छौँ भने 70% ती नेपाली भाषी पपुलेसन चाहिँ तपाईँहरूले हुनुहुन्छ कमान क्षेत्र, बजार क्षेत्रमा छैन। बजार क्षेत्रमा 30% मात्रै प्रतिशत छ भनेदेखिको तपाईँहरू हाम्रो मेजोरिटी हो। र हामीले आजको दिनमा गोर्खाल्यान्ड माग्दाखेरि तपाईँहरू बिनाको गोर्खाल्यान्ड कस्तो, तपाईँहरूलाई अन्याय र अत्याचार कस्तो प्रकारले भइरहेको छ, तपाईँहरूकोमा शोषण कसरी भइरहेको छ, घरमा कमानमा क्षेत्रमा कसरी शोषण भइरहेको छ। आजको दिनमा तपाईँलाई सानोबडे आउटपुटले तपाईँलाई वञ्चित गरायो, सानोबडे तपाईँलाई आफ्नो गरेको दिहाडीबाट वञ्चित गरायो। त्यसले एउटा उनीहरूले अपलिफ्टमेन्ट पायो। यसले त बोल्दैन रहेछ, अझै सता पिएफ खाइदियो, अझै सता ग्रेजुटी खाइदियो, पेन्सन खाइदियो, तपाईँहरूलाई ध्वंस पारिदियो। र अब के भन्दैछ, कमानबाट उनीहरूको अन्डरमा छैन भने, कमानभित्र छैन भने त्यो घर पनि तपाईँहरूको होइन, हो कि होइन? तपाईँहरू कहाँ जानुहुन्छ फ्युचरमा? मेची तर्ने त भुटान जाने कि नेपालको जाने कि बङ्गलादेशको जाने? अस्ति त कसैले बङ्गलादेशको पनि भन्दै थियो हामीलाई, अरे हाम्रो पपुलेसन त बङ्गलादेशबाट आएको। त्यो क्या हो, ज्ञान भएर पनि अज्ञान, दिमाग भएर पनि युटिलाइज नगरेको, शिक्षित भएर पनि अशिक्षित मूर्खहरू, त्यस्तोहरूलाई चाहिँ भन्छ मूर्ख। नपढेको नलेखेकोलाई मूर्ख भन्दैन, अज्ञानी भन्दैन। उनीहरूलाई सबै दिमागमा छ। अपर्च्युनिटी देऊ न, मौका त देऊ, हाम्रो नानीहरूलाई पढ्ने मौका त देऊ, हाम्रो पपुलेसनलाई पढ्ने मौका त देऊ। तर मौका कसरी दिने भन्नुहोस् त? अहिले सरले भन्नुभयो मिनिमम वेजेसको कुरा आउँछ, हो कि होइन? मिनिमम वेजेस सबै स्टेटमा अलग अलग तरिकाले मिनिमम वेजेसको पाउँछ भने सबैभन्दा कम्ती तपाईँलाई पाउँछ। पिएफ छैन, ग्रेजुएट छैन, अदर बेनिफिट्स छैन तपाईँहरूलाई। त्यहाँदेखिको तपाईँहरूको किन धेरैवटा दिनु हुन्छ कि हाम्रो नानीहरू पनि मिरिकको इङ्ग्लिस स्कुलमा पढोस्, प्राइभेट स्कुलहरू तपाईँहरूले पढाउनुहुन्छ। ढुङ्गा फुटाएर
कसरी जो मान्छेको 176 रुपियाँ तलब छ, दिनको रोज छ, भातको खानु कि पढ्नुको कि घरको बनाउनु कि कसरी चल्छ भन्नुहोस् त। र तपाईहरुको प्रोटेक्सन, तपाईहरुको संरक्षण, तपाईहरुको आफ्नो घरको चुला कसरी चलाउनु, नानीको रक्षा कसरी गर्नु, आफ्नो जनको कसरी रक्षा गर्नु, त्यो तपाईहरुको हाम्रो हातमा छ। हामीलाई हुन त के खाँचो थियो, म त कमानबारीको होइन, यहाँनिर जति पनि ब्रिटिसहरु यहाँनिर हामीसँग आउनु भएको छ उनीहरु कमानबारीको होइन। हामीलाई किन खाँचो? हामीलाई खाँचो छ किनभने हामी यो क्षेत्रबाट बाहिर माइनोरिटीमा बस्छौं। यो क्षेत्रमा नेपाली भाषी हाम्रो जाति ज्यादा छ भने हामी मेजोरिटीमा हुन्छौं, ज्यादा मात्रामा। तर हामी जब दिल्लीमा बस्छौं, मुम्बईमा बस्छौं, हामी माइनोरिटीमा छौं। तब हामीलाई भन्छ तिमीहरु त नेपालबाट आएको हो, तिमीहरु त अन्य देशबाट आएको हो, तिमीहरुको यहाँनिर केही पनि अधिकारहरु छैन। त्यस्तो प्रकारले भन्दाखेरि हामीलाई लाग्छ हामीले हाम्रो क्षेत्रलाई, हाम्रो पपुलेसनलाई, हाम्रो जति पनि मान्छेहरु छ उनीहरुलाई बचाउनु र हाम्रो जुन चाहिँ पनि मेन उद्देश्य छ त्यसलाई पाउनु हामी सक्षम हुनुपर्छ। र सक्षम कसरी हुनुपर्छ? हामीले लडाई गरेर होइन, फिल्डमा गएर र्यापिड प्रोटेस्ट गरेर होइन, बन्दुक चलाएर होइन, डन्डा लिएर होइन, एब्युज गरेर होइन, हाइपर भएर होइन, लडाई झगडा गरेर होइन। आगो चाहिँ हेर्नुहोस् यहाँ कागज, यो सबै जति कागज छ नि कानुनी कारबाहीले हामी काम गर्छ। दिमाग लगाउनुपर्छ। शोषण हुनु हुँदैन, हामी शोषित हुनु हुँदैन, बुझ्नुभयो? अनि तपाईहरुलाई हामीले बचाएन भनेदेखिको भोलि यो क्षेत्रमा हाम्रो पनि नातिसान हुँदैन। कमानबारी हामीले पहिला बचाउनु पर्छ। जब ब्रिटिस भारतमा थिए, 200 सालदेखि हिन्दुस्तानमा राज गरे, यो क्षेत्रमा आएर तपाईहरुले अन्तु डाँडा हैन यहाँ पर अन्तु डाँडाको इतिहास छ। अन्तु डाँडामा आएर ब्रिटिसहरुले हेर्दाखेरि यो लोकेसनलाई मन पराएर नेपालको राज्य, भुटानको राज्य, सिक्किम अलग्गै राज्य हुन्थ्यो त्यति बेला, अर्कै देश थियो। तीनवटा देशबाट अलिअलि समाएर ल्याएर हामीले एउटा क्षेत्र बनायौं। तब उनीहरुले यहाँनिर चिया प्लान्टेसन गरे किनभनेदेखिको उनीहरुले आफ्नो इन्कमको लागि, आफ्नो बेनिफिटको लागि, आफ्नो यो क्षेत्र चाहिँ एकदमै राम्रो वेदर र क्लाइमेट सुट गर्ने भनेर त्यति बेला यहाँ चिया प्लान्टेसन गरे। त्यति बेला तपाईको पुर्खाहरु, हाम्रो पुर्खाहरु, आमा बाबाहरु, तपाईहरुको बाजे बराजुहरु चाहिँ उनीहरुले सिंचेको हो यो बगान ब्रिटिससँग। ब्रिटिस त खाली डन्ठा हलाउने मात्रै थियो, उसले हामीलाई दास बनाए। दासत्व, ब्रिटिसको दासत्व अहिलेसम्म पनि हामीलाई चलिरहेको छ यो बगानको मालिकहरुले। र ब्रिटिसले जब हामीलाई राज गरे हामीमाथि, तपाईहरुलाई त्यसरी आँगनमा गएर तपाईहरुलाई डन्ठा हिर्काएर कसरी गरेर यो ढुङ्गा पहाड पर्वत किनले रोपेको त हैन त अहिलेको मान्छेहरुले, हो कि हैन भन्नुस् त? किन तपाईहरुको हाम्रो पुर्खाले रोपेर यहाँनिर हाम्रो सेटलमेन्ट हो। हामी पहिलादेखिको उहिलेदेखिको यही क्षेत्रमा हामी थिए। हामी नेपालमा थिए भने पनि यहीँ थिए, भुटानमा थिए भने यहीँ थिए, अनि अर्को सिक्किममा थिए भने पनि यही क्षेत्रमा थिए। र जब तिमीहरूले ब्रिटिसहरुले यो देश छोडेर गयो, हामीलाई बंगालसँग मिलाएर हामीलाई हिन्दुस्तानमा मिलाइदियो। तब चाहिँ हामी बाहिरबाट चिया रोप्नु आएको, चियाको पत्ती टिप्नु आएको भनेर भन्दा पनि हाम्रो नेताहरूले बल्ल परेर किन हेर्छ? किन छैन? दिमाग छैन, पढ्दैन, बुझ्दैन, जानकारी लिँदैन। हामीले पनि हाम्रो कोपाकोमाहरुबाट जानकारी लिन्छ, हाम्रो नानाहरुबाट जानकारी लिन्छ। हामीले सबै किताबमा लेखेको छैन, उनीहरुकोबाट बुझ्नुपर्छ। किम्बदन्ती कथाहरु भन्छ हाम्रो पुरानो कथाहरु साहित्यकारहरुले लेख्छ नि, त्यस्तो कथाहरुले हामीलाई बताउँछ। र फ्याक्ट्स डकुमेन्टेसनहरु पनि छ, धेरैवटा किताबहरु लेखिएको छ, फरेन राइटर्सहरुले लेखिएको किताबहरुमा पनि यो विश्लेषणहरु पाइन्छ। जब चाहिँ यो ब्रिटिसले यहाँनिर बंगालमा हामीलाई मिलाएपछि यो क्षेत्र यो बंगालले चलाउन थाले। बंगालले चलाएपछि चाहिँ यहाँनिर चाहिँ फेरि पनि तिनीहरूले दासत्व सुरु गरे। न ब्रिटिसले सुख दियो, भारत स्वाधीन भएर पनि हामीलाई बेंगलको कुनै पनि पोलिटिकल पार्टीले, सीपीएमले, कांग्रेसले, अहिले तृणमूलले सबैले हामीलाई दासत्वमा राखेको छ। यो हो सत्यता। तपाईहरु यो क्षेत्रको, यो जमिनको, यहाँ भूमिको तपाईहरु हो। त्यो तपाईहरुले मालिक भन्छ नि, त्यो कमानको रेटमा बस्नेहरु हो। लिज होल्डर हो, तिनीहरुलाई मालिक नबन्नुहोस्। कम्पनी तिनीहरुको नाममा कम्पनी छ, तिनीहरुले कम्पनी चलाउँछ। अनि म्यानेजर पनि मालिक हैन। जसरी तपाईहरु कमानमा काम गर्ने नोकर हो, ऊ म्यानेजर पनि नोकर हो, उसको पनि केही अधिकार छैन।
50% काम गर्ला, कसैले 25%, फिल्डमा चाहिँ 100%। त्यो पेन्डेमिकको टाइममा जब 20 दिनको तपाईहरुको छुट्टी भयो नि, सरकारी छुट्टी हो, पैसा पाउनु भयो? कसैले पाएन 20 दिनको। पेन्डेमिकको टाइममा जब तपाईहरु बगानमा थियो, सोशल डिस्टेन्सिङ गर्नुभयो, तपाईहरुलाई त्यो स्यानिटेसन दियो, स्यानिटेसन फेसिलिटी त्यो पञ्चायतले पर्यो, मुखमा मास्क पनि N95 गरे, त्यति बेला पहिला दिनु भयो त्यो स्यानिटाइजरहरु। अन्त भन्नुस् त सरकारलाई खाली यति चिन्ता थियो, फर्स्ट क्लास बिग्रिन्छ, त्यो बत्ती खेर जानु हुँदैन। तपाईहरु जहाँसुकै जानुहोस्, हामीले यतिसम्म पनि भने ती बत्ती टिप्नेहरूले के रे त्यो बत्तीहरु टिपेर लगेपछि त्यो बत्तीमा पनि त कोरोना जाला। यतिसम्म पनि हामीले भने, तर उनीहरूले ट्याक्कै नै सुन्दैन। यिनीहरू कोही पनि हैन, यो जग्गा उनीहरूले सिचेको हैन, यो जमिनको अहिले घरको कमान चलाउने जुन चाहिँ कम्पनी छ गुट्रिक, यो जमिनको मालिक होइन, यो जमिनको मालिक हामी हो, हाम्रो पुर्खा हो, छोड्नु हुँदैन। कानुनले भन्छ जुन पनि व्यक्ति जुन घरमा बसेको छ त्यस घरबाट डिस्प्लेस गर्न पाइन्न। विशेष गरेर ट्राइबल SC/ST कोहरु सुन्नुहोस्, तपाईहरुको राम्रो हतियार छ, कुनै पनि प्रकारको अन्याय र अत्याचार भयो भने SC/ST को मुद्दा दर्ता हुन्छ, त्यसको बेल पनि हुँदैन। डराउनु हुँदैन है तपाईहरु। र यो क्षेत्र सिक्ने चाहिँ यो थर्बुको यो गुट्रिकको म्यानेजर होइन, गुट्रिकको मालिक होइन, यो क्षेत्र सिक्नेको, यो क्षेत्र सिक्ने हाम्रो पुर्खाहरु। मैले तपाईलाई क्लियरली भन्दैछु, धेरैवटा यस्तो बगानहरु छ दार्जिलिङहरुतिर पनि कि यति यो यिनीहरूले यति अन्याय गरेको छ, राम्रै बगानलाई उठिनेर टी टुरिज्ममा कन्भर्ट गरेको अरे, टी टुरिज्म होटल बनाउने अरे, भित्र त हाउसिङ सोसाइटी बनाएर अन्य जातिलाई बेच्ने पो गरेछ। कहाँ जानुहुन्छ तपाईहरु त्यति बेला? र यो कुराहरु विजयले सोच्नु पर्ने। म कुनै पनि ट्रेड युनियनलाई, कुनै पनि पोलिटिकल पार्टीलाई भन्नु आएको होइन, तर मेरो एउटा प्रश्न छ, तपाईहरुको प्रश्न, उनीहरुलाई कहाँ जानु भयो आजसम्म? ट्रेड युनियनको दाजुभाइहरु कहाँ जानुभयो? कस्तो कुरा तपाईहरुले सुन्नु हुँदैछ? तपाईहरुको जिम्मेवार, तपाई ट्रेड युनियनमा आज हुनुहुन्छ भनेदेखिको पहिला रेस्पोन्सिबिलिटी तपाईहरुलाई प्रोटेक्ट गर्ने हो कि हैन? तपाईहरुलाई लाग्छ कहिले कोही दिएको छ तपाईहरुको लागि? तपाईहरुलाई कतिवटा प्रब्लम हुँदाखेरि तपाईहरु म्यानेजरकोमा जानुहुन्छ, तपाईहरुले सोच्नुहुन्छ हाम्रो फाइनल पोइन्ट, मलाई अत्याचार भएको, मेरो पैसा काटिएको, मेरो घर उडाएको भएको प्रब्लम चाहिँ मैले म्यानेजरलाई भन्नुपर्छ भनेर म्यानेजरसम्म जानुहुन्छ। म्यानेजरसम्म जानु भए चाहिँ के पर्छ भन्दाखेरि त्यहाँनिर गएर त पहिल्यै कोही जस पुगेको हुन्छ कि हुँदैन? त्यस्तो लिकुरीहरु छ तपाईहरुकोतिर? यताको कुरा उताको कुरा यता गरी छ। खबरदार, पार्टी हुन्छ सुप्रिम कोर्टमा उभिनुपर्छ त्यस्तो व्यक्तिहरु। र तपाईहरु गएर म्यानेजरलाई भन्नुहुन्छ र म्यानेजरले हड्काएर तपाईहरुलाई पठाउँछ, हड्काएर पठाएपछि तेरो नोकरी काम बन्द, भोलिदेखि लगआउट हो किन भन्नुस् त? तँहरुलाई यस्तो गर्छु उस्तो गर्छु घर छोड, अन्य तरिकाले टर्चर गर्छ तपाईहरु। त्यति बेला तपाईहरुलाई फेरि अरु साथीहरुले भन्छ है, तैले गर्दा हो नि आज हाम्रो यस्तो परेको भन्छ कि भन्दैन? जो भन्छ त्यसको खिलाफ तपाईं सबै उठ्नुहुन्छ। मेरोमा एउटा लाइभ एक्जाम्पल छ, यहाँ सकिला सम्पर्कित हुनुहुन्छ, सेन्ट पल्सको एक स्कुलमा स्टेट म्यानेजरले खेदेको हेर्नु होला प्राय युट्युबतिर च्यानलतिर। सेन्ट पल्समा उसको छोराहरूलाई जेल हालेको त्यसै बित्थामा। आजको दिनमा दिदी लड्नु हुँदाखेरि डल्लै समाज उसको खिलाफ खडा भएको थियो, मेरो खिलाफ पनि खडा भएको थियो, तर दिदी सत्य थियो। हामी दिदीसँग उभिए, आज उहाँ उभिएर म एकदमै प्रायोरिटी आफ्नो घरलाई प्रोटेक्सन गरेर रक्षा गरेर त्यही घरमा बस्नु हुँदैछ। लु निकाल्दा अब तेरो त्यस्तो शक्ति, त्यस्तो हुन्छ एबिलिटी। यो चाहिँ नारीहरूले सिक्नुपर्छ। घर बचाउनुहोस् पहिला, तपाईको घरमा पनि, तपाईको रिलेसनमा पनि ट्रेड युनियनको दाजुभाइ दिदीबहिनीहरू होला, सिकाउनुहोस्। हामीले मात्रै खाएर हुँदैन, सबैले खानुपर्छ, सबैले फाइदा हुनुपर्छ र त्यो फाइदा लङ टर्म फाइदा हुनुपर्छ। र तपाईले अर्कोमा आँगनमा आएर पार्टीले म यो गरिदिन्छु, यो ट्रेड युनियनको उसमा पर्ची भर, यो ट्रेड युनियनमा पैसा देऊ, कति पैसा दिइसक्नु भयो? हाम्रो त तनखा कति छ? तलब पे जस्तो हाम्रो 176 रुपैयाँ छ, 200 रुपैयाँ छ हैन अहिले? 202 रुपैयाँ पनि हामी जब सुप्रिम कोर्टमा यो मुद्दा हाले नि फेरि तब बनाएको फ्याक्दै छ नेताहरूले। मैले बोलेर 200 रुपैयाँ भयो भन्दैछ, होइन झुट्टा, सबै
जानु हुँदैन, भोट ब्याङ्क बनेको हुँदैन। भोट ब्याङ्क मेरो काम गर तब तेरो हुन्छ। भोट हालेर जिते भने पनि त्यसको खिलाफ कम्प्लेन हालेकै गर्नुपर्छ। बुझ्नुभयो? तपाईहरुलाई घर लाउने लगेर गरेर यहाँ नेता आउँदा कति भरेको हुन्छ। को आउँछ भर्नु? तपाईहरु आउनुहुन्छ घरमा नानी छोडेर, काम धन्दा छोडेर, कमानको आज त बिलामा नजाने, आज त त्यहाँ जानुपर्छ नि, काटिँदैन रे हाजिरा भन्छ त। भन्नुस् त, पब्लिकको त्यो पोलिटिकल पार्टीको मिटिङमा जाँदा चाहिँ हाजिरा नकाटिने, बिमार भएर घर बस्दा चाहिँ हाजिरा काटिने सत्य कुरा हो। सबै हो किन भन्नुस् त? यस्तो विषयहरू छ तपाईहरुकोमा। र यो लीज होल्डरहरू, यो बगानको मालिक टाटा होस्, बिर्ला होस्, कोही पनि होस्, आजको दिनमा यहाँ हेर्नुस् 84 वटा बगानलाई नोटिस भइसकेको छ। तपाईहरुलाई थाहा पनि थिएन। हामीलाई बहुतै चिन्ता लाग्थ्यो हाम्रो क्षेत्रको। साच्चै भनेको हामीलाई तपाईहरुको चिन्ता हैन, हाम्रो चिन्ता। हामी त एलियन हुने रहेछौँ एक समयमा भनेर नि। 70% मान्छेहरूलाई यस क्षेत्रबाट फ्यालिदिनु सकेपछि सरकारहरुको मालिकहरूले त भनिसक्यो, म त यो कमानबारीमा बिजनेस गर्नुपर्छ, पहाडमा बिजनेस गर्नुपर्छ, त्यहाँ बस्ने मान्छे पहिला मान्छे छ, मान्छेको संरक्षण छ, मान्छेको प्रोटेक्सन छ, खानु पाउने, बस्नु पर्ने, जिउनु पर्ने फन्डामेन्टल मौलिक अधिकारहरू छ। त्यो बचाएपछि जब उब्रेको पैसाको बिजनेस हुन्छ त अन्त दासत्व आयो त फेरि यो त हो किन भन्नुस् त? त्यो भएर हामीलाई एकदमै टेन्सन लाग्थ्यो। मलाई एक दुईजना बुद्धिजीवीहरूले भन्दै थियो, आमामा हामीलाई त टेन्सन भयो, डाइरेक्ट गयो एपेक्स भन्दैछ, एपेक्स कोर्ट भन्दैछ। के भन्नुस् त? एपेक्स कोर्ट भनेको सर्वोच्च न्यायालय, सुप्रिम कोर्ट। र हाम्रो अर्गनाइजेसन न्याय जुन चाहिँ छ, न्याय एउटा सोशल अर्गनाइजेसन हो। तपाईहरुलाई प्रायलाई थाहा छ, हामीले यसरी रेस्क्यु गर्छ हैन, कसैलाई परेकोमा हामी जान्छ, बुढाहरूले उत्पीडन गरेर, कुटेर, लछाप्रो पारेर अर्को केटीहरू टुई घुमाउँदाखेरि जान्छ घाँटी समात्न, कोर्टमा केस गर्छ, अधिकार दिलाउँछ, हो कि हैन? त्यस्तो कामहरू हामी गर्छ। नानीहरूलाई पढाउँछ, त्यो के अरे अटिस्टिक नानीहरू भन्छ, स्पेशली एबल नानीहरू भन्छ, उनीहरूलाई हेल्प गर्छ। हाम्रो अन्डरमा कतिजना नानीहरू पढ्दैछ, रेस्क्यु गरेको नानीहरूलाई त हामी एजुकेसन दिन्छ। र यस्तो एउटा न्याय अर्गनाइजेसनले हाम्रो कोअर्डिनेटर सपना माझी स्वताङ तग्दा क्षेत्रको क्यान्टोनमेन्टको उहाँलाई पिटिसनर बनाएर हामीले सुप्रिम कोर्टमा मुद्दा दायर गर्यौं कि यो 84 वटा बगान, 87 वटा बगान छ, नचलेको छोडेर 84 वटा चलेको बगानमा यस्तो अट्रोसिटिजहरू, अत्याचार र अन्यायहरू छ। र अहिले पेन्डेमिकको नर्म्स भायोलेसन भएको छ। छैन, पीएफ पनि छैन, मिनिमम वेजेस पनि छैन, निकै गराउँदैछ नि हावा बेकारको। नजानुस् त्यस्तो मान्छेहरूको फुटफल्स भएर, जसले तपाईलाई हेल्प गर्छ। इमोसनल पोलिटिक्स खेलेर हुँदैन। हुन्छ हाम्रो मान्छे ज्यादा इमोसनल छ, हामी भावनामा बग्छु, भावनाको पोलिटिक्स खेलेर हुँदैन। आज चाहिँ देऊ अनि गर, आज चाहिँ देऊ अनि लैजाऊ हाम्रोबाट। यति अहिले कतिजना हुनुहुन्छ, कति परिवार छ, कति शाखा सन्तान छ, कति भोट ब्याङ्क हो तपाईहरु। हामी तपाईहरुलाई भोट हाल भन्नु पनि आएको होइन। कुनै पनि पोलिटिकल पार्टीको फर्मेसन गर्छु र मलाई हेल्प गर्नुपर्छ, न्याय अर्गनाइजेसनलाई हेल्प गर्नुपर्छ, मैले ट्रेड युनियन खोल्नुपर्छ भनेर आएको होइन। मैले हाम्रो भूमि बचाउनका लागि, हामीले हाम्रो दाजुभाइ दिदीबहिनीको भातको ह्यान्ड टु माउथ भएकोहरूलाई बचाउनका लागि, माइग्रेसन भएर बाहिरतिर जानु भएकोलाई, कोही नेता आउँछ स्विजरल्यान्ड बनाउँछु भन्छ, कोही नेता आउँछ लन्डन बनाउँछु भन्छ। हामीलाई केही पनि नबनाऊ, हामी थर्पु कमान्थ्यौँ, थर्पु कमानै रहनु दियो। हाम्रो अधिकारले हामीलाई जिम्नु दियो। तपाईलाई त अन्याय हुँदैछ त, क्रिमिनल केस पो हुन्छ त्यसमा त सोचे भने त। तपाईले कमाएको पैसा चाहिँ तपाईलाई नदिने अधिकार तिनीहरूको। हेर्नुस् त लु, यो त क्रिमिनल केस हो नि त एक तरिकाको। यो तपाईहरुको रेगुलर डे टु डे तपाईहरुको लाइभलीहुडबाट एउटा आफ्नो फन्डामेन्टल राइट्सबाट वञ्चित गराउनु हो नि त। आफ्नो नानीले एजुकेसन गर्नु नपाउने, कतासम्म पढाउनु हुन्छ ढुङ्गा गरेर, एक्स्ट्रा ओभर के भन्छ त्यो पनि हुँदैन होला यहाँ, ओभर टाइम गरेर। मिरिकको स्कुलले कति पैसा लाग्छ, प्राइभेट स्कुलले कति पैसा दार्जिलिङ जानु पर्यो फेरि छैन। हेर्नुहोस् है, त्यही 9, 10 पढ्यो, 11 राम्रो कलेज दार्जिलिङ जानु पर्यो, सिलगढी जानु पर्यो, त्यो पनि सक्यो भने त झनै छैन। एउटा युनिभर्सिटी पनि अहिलेसम्म कसैले दिनु सकेको छैन।
पहिला दियो कि अन्त दुनियाँभरको प्रचार गरे आगो चाहिँ दियो हो कि होइन? के भन्नुहुन्छ तपाईँहरू? अन्त तपाईँहरूको यहाँ हाम्रो हिल्स युनिभर्सिटी दार्जिलिङभित्र भए त हामी किन दिल्ली गए, बम्बई गए, हामी किन कलकत्ता गएर राम्रो राम्रो पढाइ गर्नु, किन नर्थ बेङ्गल युनिभर्सिटी जान्छौँ हामी? हामी त दार्जिलिङमै पढ्छौँ नि त, मिरिकको युनिभर्सिटीमा पढ्छौँ नि त होइन? मिरिक क्षेत्रमा एउटा युनिभर्सिटी भयो भने त्यहाँनिर तपाईँहरूको त्यो इम्प्लोइमेन्ट अपर्च्युनिटी बढ्छ, तपाईँहरूको इन्कम हुन्छ, दोकान चल्छ, होस्टेल चल्छ, पिजी चल्छ, हो कि होइन भन्नुहोस् त? के त्यो पनि छैन? अन्त हामीले म तपाईँलाई यति चाहिँ क्लियर भन्छु, तपाईँहरूको यो सबै एट्रोसिटिजहरू विषयहरू लिएर हाम्रो ग्रासरुट पोलिटिक्स खेल्छु भन्नेहरू बिटक्सहरू दिनेहरू थुप्रो छ। यहाँनिर ठुलो कुरा गर्छ क्या, कसरी खेल्छ ग्रासरुट पोलिटिक्स तपाईँहरू बिना? खेल्नु दिनुहुन्छ? अब खेल्नु दिनु हुँदैन, नजानुहोस् घर घरबाट आम्मामा किलो खदा लगाएको छ, किन खदा लाउनु? के नापेको छ? आउँदैछ अरे कौन गयो आम्मामा, किन आउनु? माग्नै खालि आउँछ, 5 वर्षमा माग्नै आउँछ होइन? तपाईँहरूको पञ्चायत तपाईँले त्यसको त कुरा पनि छैन, एमएलए इलेक्सनमा हावाको कुरा गरेर जान्छ, एमपी जो पनि पार्टी आओस्, जो पनि नेता आओस्, हावाको कुरा गरेर जान्छ। घर लौडी पो जानुपर्ने अरे नभए पर्सीको काट्यो तेरो आर्जिन, किन काट्यो? घर लौडी गरेर पोलिटिक्सको मैदानमा जाने चाहिँ तपाईँहरूको जिम्मेवारी होइन नि त। तपाईँहरूको ट्रेड युनियनको मान्छेहरूले उनीहरूबाट कन्ट्र्याक्ट लिएको हुन्छ आफ्नो पोलिटिकल पार्टीको नेताहरूकोबाट, यति मान्छे आउँछ यति हजार दे भन्छ, तपाईँहरूले 1 रुपियाँ पनि दिँदैन। अन्त तपाईँहरू पनि त्यस्तै फेरि हुरिको आधी बाङ्गेमा बिलायो, आधी तल के अरे हङकङ मार्केटमा बिलायो होइन? दार्जिलिङ जाँदा नि घुम्यो भएको नभएको पैसा सके हो, नानीको ट्युसन फिस राखेको हुन्छ, आमाले सुटर किनिदिइहाल्छ। अन्त भयो भन्नुहोस्, भयो अब भन्नुहोस्, भयो तपाईँ बाँकी घुमेर के भयो? तपाईँ हङकङ मार्केट गएर के भयो? खेल मैदानहरू भरेर के भयो? खै तपाईँको मिनिमम वेजेस? साउथ इन्डियामा तपाईँहरूलाई थाहा छ 400 रुपियाँ प्लस मिनिमम वेजेस छ। एउटा मिनिमम वेजेसको 362 रुपियाँ हुनुपर्छ मिनिमम वेज स्ट्यान्डर्ड इन्डियामा। यो उता के अरे माथि बेङ्गलभित्रको मिनिमम वेजको एउटा लेबरले भन्दा कम्ती पैसा पाउँछ। एउटा घर बनाउनुहोस् त, मिस्त्री ल्याउनुहोस् त, कति मान्छ काठ मिस्त्रीको रोज कति छ? अन्त सिमेन्ट लाउने मिस्त्रीको कति छ? त्यो केटीहरू भाँडाकुँडा बेच्नु आउनेहरूको कति छ दाम भन्नुहोस् त? एउटा सिरपको दाम, एउटा लुगाको दाम कति छ? अन्त तपाईँहरूको चाहिँ कहिले 200 रुपियाँ 176 भन्नुहोस् त? संसार बढेर डिजिटल भइसक्यो, ग्लोबलाइजेसनको एजमा किसिम भइसक्यो, अन्त हामी चाहिँ 170। यो चाहिँ के गरेको भन्नुहोस् त? इन्स्टिगेट गरेको, तपाईँहरूलाई अन्याय गरेर उत्पात गर्छ, एक दिन आगो ब्लास्ट हुन्छ, लडाइँ झगडा हुन्छ, फेरि तपाईँहरूलाई खेद्छ, देशलाई उयो पिस भ्यान्डलाइज गर्यो, जग्गाहरू फुटायो, तपाईँहरूले त्यसरी तपाईँहरूले यस्तो प्रकारको क्राइमहरू गर्यो, अफेन्सेसहरू गर्यो भनेर हजारौँ केस लाउँछ अनि तपाईँहरूलाई खेद्छ। अन्त हामीले सबैले समाउनुपर्छ यस मुद्दालाई, ग्लोबलीमा छडेर बसेको आजको दिनमा तपाईँहरूलाई 2-3वटा कुराको विषयमा म इम्पोर्टेन्ट कुरा भन्छु, धम्काउँछ। एक त गार्डन बन्द गरिदिन्छु होइन, लकआउट गरिदिन्छु, तिमीहरूको पैसा काटिदिन्छु, हेर्छु तँलाई घरै बाटो ढुक्छु हो, तैँले पाउने बेनिफिट्सहरू सबै खतम गरिदिन्छु, तपाईँहरूमाथि केस गर्छु, केसैको लागि डराउनु पर्दैन। तपाईँहरू हामीसँग आउनुहोस् कि नआउनुहोस् कि हामी चाहिँ गरेर तपाईँहरूकोमा आएको धेरैलाई लाग्दै होला। म यहाँनिर आएर आजको दिनमा तपाईँहरूकोबाट एडभाइस लिएर, तपाईँलाई सोधेर, तपाईँको ओपिनियन सोधेर चाहिँ कोर्ट जान्छु भनेर होइन। 4वटा हियरिङ सर्किट बेन्चमा भइसक्यो सिलगढीमा, थाहै छैन तपाईँहरूलाई? सर्किट हाउसमा 4वटा हियरिङ, सुप्रिम कोर्ट यहाँ पठाइदिनु भएको छ, तपाईँहरूलाई थाहै छैन। हाम्रो कुरा त हल्लै त हुनु दिँदैन यहाँ पहाडमा भनेको हामीले, साँच्ची हो। उयो युट्युबमा भनेको न्युज दिँदा पनि निकालिदिँदैन। तपाईँहरूमध्ये कसै ट्रेड युनियनलाई भन्दा पनि अब डर लाग्छ भन्छ। शिशुले हाल्नुहोस् न त्यस्तो ट्रेड युनियनलाई त, हात हतियार चाहिँ लाउनु हुँदैन कि
छोडिदिइहाल्नु आउँदैन भोलिदेखिको भोइलेट हुनु हुँदैन तर हावाको कुरा चाहिँ नगर र तपाईहरुलाई सोचेर म सुप्रिम कोर्ट जाँदिन सुप्रिम कोर्टमा हामी गइसकेपछि सहायता दिनुहोस् कि नदिनुहोस् तपाईले न्याय पाउनुहुन्छ तर यो आजको दिनमा थर्बु कमानमा म्यानेजरले कसरी त्यहाँ गार्डनमा उयो हुनु दिएन प्रोग्राम किन आउनुभयो तपाईहरु 4-5 जना बाँड्छ तपाईको घरको कुलेसम्म पनि म मिटिङ गर्न तयार छ हाम्रो टिम पनि तयार छ हामीलाई खदाबाट चाहिने स्टेज चाहिने साउन्ड मेरो स्वरै काफी छ बुझ्नुभयो हामी चाहिँ खटेर खाने हो कसैमाथि आशा राख्ने होइन कसै पोलिटिकल पार्टीलाई जिजु हजुर हजुर गरेर खुट्टा टोकेर खाने होइन हामी आफ्नो मेहनतले खाने हामी लगाएर हाम्रो सम्पूर्ण टोलीले आफ्नो मेहनतले खान्छ सबैको काम छ सानो होस् कि ठुलो होस् न्यायभित्र बस्ने मान्छेहरूले नोकरी गर्नै पर्छ आय स्रोत हुनै पर्छ आफू त नामको झर्छ अर्कालाई के दिन्छौँ हामी अनि कसैलाई केही परेमा कसैले देला र गर्दैन कहिले त्यस्तो एनजिओ होइन न्याय 1 रुपैयाँ उठाएको छैन सोध्दा हुन्छ यो मुद्दामा हामीले कति लाख पैसा खर्च गरे दिमाग हामीले खर्च गरे हामी आफै लयर भएर त्यहाँनिर प्रेजेन्ट भए 1 रुपैयाँ हामीले उठाएको छैन नधनभए हुन्छ चिया बगानको म्यानेजरहरूले कसैले पनि तपाईहरु सुपरस्टार भने के अरे स्याटेलाइट स्टारै भए पनि मुन स्टार जेनै स्टार भन्ने फरक पर्दैन हामीलाई जसले धम्काउँछ हामीलाई फोन गर्नुस् हेर्दै होला उता हैन कतिजना गयो तपाईको अधिकार छ त्यो बगानमा यो एउटा सोशल अवेयरनेसको कार्यक्रम हो किन हामीले त कुनै पनि त्यो क्रिमिनल एक्टिभिटी गर्नु त गरेको होइन के हो हामीले त आपस्तमा बात गर्न के अन्याय र अत्याचार भएको छ फलस्वरूप त्यसको रिपोर्ट अनुसार हामी काम गर्न आएको हो त्यो पनि लिगली किन चाहिँ दिएन त्यो कुन भाषीको हुनुहुन्छ त्यहाँनिर म्यानेजर आफ्नो जातिको हुनुहुन्छ कि हुनुहुन्न कि जो पनि हुनुहुन्छ बाहिरबाट आएको मान्छेले आफ्नो तपाईको नि भित्र घरभित्रको चुला बुझ्दैन हामीले जब चाहिँ घरमा म पनि यो क्षेत्रको नभए भए तपाईहरुको केस मेरोमा आएको भए म पनि त्यस्तो बुझ्दिन तर म त मेरो घर परिवार जान्ने चिन्ने प्रायको आएदेखि हामीले हेरिबस्छ देखिबस्छ बोलिबस्छ थाहा भएको कुरा हो इफेक्सन मनमा हुनुपर्छ केसले मात्रै हुँदैन कतिले भन्छ नि केसै बाँडिन्छ हामी बाँडिएन भने हेर्नुस् त केस बङ्गाएर हामीलाई चिया ड्युटी गरेर हुँदैन चिया खानु छोड्दे महँगो पैसा रुपियाँले हामीलाई किन्ने सवालै छैन किनभने यो मुद्दा चाहिँ अब हाम्रो च्यालेन्ज भएको छ हाम्रो जातिको लागि र कुनै पनि पोलिटिकल पार्टीले डिस्टर्ब गर्यो भने कसैलाई पनि थ्रेटन गर्यो भने डाइरेक्ट भन्नुस् न हेरौँ कानुन भन्दा ठुलो त होइन होला कतिलाई केस लाउँदा रहेछ हामी गर्छ तपाईहरुको केस फ्री अफ कस्ट यहाँ दाजु हुनुहुन्छ मिस्टर खाती उहाँ त यहीँ बस्नुहुन्छ कालिम्पोङमा दिल्लीमा गए पनि एनी टाइममा एभाइलेबल हुनुहुन्छ यहाँको कतिपय तपाईहरु डराउनुहुन्छ पुलिसहरुसँग पनि उनीहरु पनि कसैको उयो मान्नुपर्छ अर्डरहरु तर पनि उनीहरु पनि त्यति नराम्रो हुँदैन उनीहरु पनि मान्छे नै हुन्छ डराउनु हुँदैन तर तपाईले पीस चाहिँ ब्रेक गर्नु हुँदैन सीधा बाटो हिँड्नुपर्छ बाङ्गो बाटोमा हाम्रो स्कोपै छैन जग्गै छैन छल ढाँट कपट अन्याय अत्याचार गाली गलोच हेपाई बेइज्जती कसैलाई तपाईहरुले कुनै पनि गार्डन गाउँहरुलाई कसैलाई पनि तपाईहरुले बेइज्जती नगर्नुस् लगायत उनीहरुले पनि तपाईहरुलाई रेस्पेक्ट गर्नुपर्छ र धेरै यस्तो प्रकारको औपचारिकताहरु पनि हामीले निभाउनु पर्छ किनभने हामी कहाँ छौं अहिले सुप्रिम कोर्टमा छौं र 4वटा हियरिङ भइसक्यो 4वटा हियरिङ हुँदाखेरि यहाँनिर तपाईहरुको कमान्डको पनि यहाँनिर नाम छ घयाबारी मिलिटन तपाईहरुको छेउको होइन तलको गोपालधारा स्टेट को पनि नाम छ यहाँनिर ओकाइटी टीको लागि पनि नोटिस भइसकेको छ सुप्रिम कोर्टबाट ओकाइटी यहाँनिर हामी एक्स्ट्रा एक्टिभिटी गर्न आएको होइन समय सबैकोमै कम्ती नै छ है हामी कतिवटा धेरै इम्पोर्टेन्ट विषयहरू भन्नु आएको हुन्छौँ हलचलमा धेरै नै अप्ठ्यारो हुन्छ हामी डिस्ट्र्याक्ट भयो भने तपाईहरुलाई कसले अगाडि बढाउँछ मुद्दा ठुलो छ जाति विषयको हो 3.5 लाख मान्छेलाई न्याय दिनुपर्छ यो खेलाची होइन यहाँ कोही पनि खेलाची गर्नु आएको छैन टाइम वेस्ट गर्नु आएको छैन अनि यहाँ सुन्नुहोस् पानीघट्टा टी स्टेट फोगडी टी स्टेट सिंहपुली टी स्टेट सौरी टी स्टेट थर्बु टी स्टेट सबै म्यानेजरहरूलाई यो नोटिस आएर थर गाडिसकेको छ क्लिक भइसकेको छ तपाईलाई भन्दैन नोटिस पायो म्यानेजर भनेर सोध्दा हुन्छ पाइन भन्छ
एउटा म्यानेजर साहब यस्तो पो सुनेको थिएँ त भन्नुपर्छ। तँलाई के थाहा? नथाहा भए पनि थाहा त हुन्छ नि, पढ्नु पो जानिँदैन त, लेख्नु पो हाम्रो पनि चेलीहरू छ नि, हाम्रो पनि दाजुभाइहरू छ नि, जति चाहिँ पढी लेखेर ठुला ठुला कामहरू गर्दैछ। अब चाहिँ तिमीहरूको समय आयो भन्ने। अनि तपाईँहरूको घरमा नि पोल जोसहरू गर्छ नि, त्यो लिकुरेहरू आउँछ नि, अघि भन्नु हुँदैन यहाँ भाइले पोल पुगिहालेछ, स्वास्थ्य साथीको कुरा गर्दैछ। स्वास्थ्य साथी अल ओभर वेस्ट बेङ्गलको मान्छेले पाउँदैछ। मेरो पनि स्वास्थ्य साथी छ। लयरले दाजुले भन्दै हुनुहुन्थ्यो, एउटा लयरको आमाले तल भेलोरमा लगेर ट्रिटमेन्ट गरेर 5 लाखको बिल स्वास्थ्य साथीबाट तिरेर आयो। त्यो स्पेसल होइन चिया बगानको लागि, झुट बोल्दैछ। सबै बङ्गालको सिटिजनको लागि, तपाईँहरू भोटर्सको लागि, यहाँको मान्छेको लागि स्वास्थ्य साथी हो। मेरो पनि स्वास्थ्य साथी छ, मेरो आमाको पनि छ। त्यही त युमामा दे होइन, यहाँनिर माथि के अरे प्लान्टर्समा दे, न्युटियामा दे, मिरिक ज्यादा से ज्यादा तिमीहरूले के कमसेकम मिरिकमा एउटा सुपर स्पेसियालिटी हस्पिटल बनाइदिए त टाढो जानै पर्दैन। किन जानु? घर छोडेर झ्यालेर भएर ट्रेनमा हो फेरि फोन गरेर हामीलाई फोन गर्छ, गोर्खा भवन मिलाइदेऊ, बस्ने सुविधा मिलाइदेऊ, पैसा उठाइदेऊ बिचराहरूले। अनि सोसियल वर्करहरूले त्यस्तो त्यस्तो प्रकारले कामहरू गरेर तपाईँहरूलाई सघाउँदैछ। स्वास्थ्य साथी कहिले पनि चिया बगानको लागि होइन, सबैको लागि हो। र यस्तो प्रकारले अहिले कामहरू कार्यहरू चलिरहेको छ। हामीले जब चाहिँ सुप्रिम कोर्टलाई भने नि, म पेपरमा लेखेको सहित म तपाईँहरूलाई देखाइदिन्छु। सुप्रिम कोर्टमा जब भने यिनीहरूलाई के प्रकारले चाहिँ तिमीहरूले चाहिँ यस्तो प्रकारले रिपोर्ट उयो गर्दैछौ, अन्याय अत्याचार गर्दैछौ, तिमीहरूले मिनिमम वेजेस किन बढाउँदैनस्? एउटा मिनिमम वेजेसको स्ट्यान्डर्डको हिसाबले गर्दाखेरि हो भनेदेखिको एउटा घरको 4टा परिवार पाल्नुपर्छ भन्छ। तर 200 रुपियाँ 2 रुपियाँ दिन्छ तपाईँहरूलाई भन्छ। तपाईँहरूको अरू बेनिफिट्सहरू ज्यादा छ, थुप्रो पैसा दिन्छ अरे, एक्स्ट्रा दिन्छ। रेन्ट कोड पनि दिन्छ अरे, गम कोड पनि दामी दिन्छ अरे, सुन्दरीकरणको तरिकाले तपाईँहरूलाई यो पनि दिन्छ। घर बनाइदिन्छ दामी दामी घर त झिलिमिली दिन्छ अरे तपाईँहरू हो। अन्त एउटा घर झिलिमिली छ अरे। अन्त योजना भन्ने एउटा योजनामा अन्तोदय भन्ने एउटा योजनामा कोभिड-19 को टाइममा 26 तारिक 3 महिना 2020 गभर्नमेन्ट अफ वेस्टले के अरे गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ तपाईँहरूलाई खाना दिएको छ अरे बगानलाई हो, यो दिएको छ अरे। अनि खाद्य साथी पनि छ अरे तपाईँहरूमा। खाना त अब हामीहरूको भन्दा तपाईँहरूको बेसी छ हो कमानभित्र। यहाँ लेखेर दिएको छ चिया सुन्दरीकरणबाट दामी दामी घर छ अरे, पुलिसहरू राम्रै काटिएको छ अरे हो। स्वास्थ्य साथी कार्ड छ अरे, यहाँ लेखेको छ स्वास्थ्य साथी। स्वास्थ्य साथी चाहिँ बगानको लागि हो भने चाहिँ हामीलाई चाहिँ किन दिएको? हामीलाई किन दिएको? भाइले सोध्नु थियो, सोध्नु हाम्रोमा पनि छ, सबैकोमा पनि छ, अरूकोमा चाहिँ किन छ? यो त चिया बगानको कुरा आउँदैछ नि त। एज अ सिटिजन अफ द इन्डिया, देशको सिटिजन भएर मेरो जे अधिकार छ त्यो त तपाईँको अलरेडी अधिकार छ नि त। तर तपाईँहरू चिया श्रमिक भएर स्पेसल कोटाभित्र चाहिँ के छ? स्वास्थ्य साथी चाहिँ होइन ल, बोल्दैछ। अर्को कुरा फाइनेन्सियल एसिस्टेन्स 1500 रुपियाँ। जो बगान चाहिँ 3 महिनाभन्दा बढी बन्द भएको छ 1500 रुपियाँ दिँदैछ वर्कर्सहरूले। साह्रै दयालु। 1000 दिँदैछ अरे एससी एसटी को, हाम्रो वृद्ध अवस्थाको एससी एसटी शेड्युल कास्ट शेड्युल ट्राइबको वृद्ध अवस्थाको व्यक्तिहरूलाई 1000 रुपियाँ कमानले दिन्छ अरे पेन्सन। यहाँ लेखेको छ, मैले झुट बोलेको होइन, साँच्ची होला, यहाँ लेखेको छ हो। अन्त टी वर्कर्सको पेपरमा सुन्नुहोस्, एज अफ 5/3/2020 भन्दैछ 13.33 करोड रुपियाँ चाहिँ दिइसकेको छ अरे तपाईँहरूको व्यवस्थाको लागि। 13 करोड प्लस दिइसकेको छ अरे। पागलै बनाउँछ। मैले भने त अझै सिक्दै जानुहोस् न हो। अब म भन्दैछु, कतिजना कमान्डले त मलाई यस्तो पनि भन्नुहुँदै थियो, उनीहरूलाई त खुसी लाग्थ्यो अरे क्या, छाता दिन्थ्यो अरे बेला बेलामा उनीहरूलाई त लुगा दिन्थ्यो अरे। आम्मामा
फेरि फेभरेबल भएछ कम्पनी त हामीसँग खुसी भएर बाँड्यो भने खुसी लाग्थ्यो अरे भरे त एकपल्ट ओढेर भोलिपल्ट हेरि नसक्नु गरेकै गरेको अघि छातादेखि नै सुरु भयो उनीहरूको छाता अलग अलग पार्टी पोलिटिक्सको झन्डाले रङ्गिएको छ हाम्रो चाहिँ 84 वटा बगानको श्रमिकहरूको इस्युजले रङ्गिएको छाता छ सुप्रिम कोर्टमा र यस्तो प्रकारले यहाँ स्टेट गभर्मेन्टले झुट बोलेर यहाँनिर रिप्लाई दिएको छ अब यहाँ स्टेट गभर्मेन्टले त के भन्नुपर्छ भन्नुहोस् त हामीले त नोटिस त सुप्रिम कोर्टले त नोटिस त बगानलाई गरेको हो नि त बगानले रिप्लाई दिनुपर्ने बङ्गाल सरकारलाई किन टाउको दुखेको बङ्गाल सरकारले उनीहरूको फेभरमा रिप्लाई दिएको देखाइ छ के मतलब यसमा हो यो त रिप्लाई दिनुपर्ने त आर्ट गार्डनले हो नि त गुट्री छ टाटा बिर्ला छ यहाँनिर होइन के छ अरू डङ्गन छ अग्रवालहरू छ थुप्रै अनि उनीहरूकोमा यति पनि क्यापासिटी छैन एउटा सिए लगाएर एउटा लयर लगाएर एउटा लिगल एडभाइजर लगाएर रिप्लाई दिने स्टेट गभर्मेन्टलाई चाहिँ के को खाँचो र तपाईँहरू जानु भएको भए ए यो भन्दा तपाईँहरूलाई त आँगनबाटै खेत थियो ज्यादाभन्दा ज्यादा बाटो भएर हाम्रो हुरीका हुरी युथहरू गए यो दिएर टाउकोमा हानेर यो फाइले खेत थियो तर हामी चाहिँ लडाइँ गर्छ लडाइँ चाहिँ यस्तो लडाइँ होइन कुस्ती गर्दैन कोर्टमा लडाइँ गर्छ हामी चाहिँ भन्छ यो सबै झुट हो किनभनेदेखिको त्यो क्षेत्रको बगानको वर्कर्सहरू यहाँनिर आएको छ अन्त फेरि तपाईँहरूले यो लिज होल्डरलाई मालिक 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 भनेर एड्रेस गर्नुहुन्छ नि एउटा ट्री प्लान्टेसन एक्ट छ हरेक क्षेत्रमा अलग अलग लेबरलाई लेबर एक्ट हुन्छ ट्री प्लान्टेसनको प्लान्टेसन एक्ट हुन्छ हो किन भन्नुहोस् त अलग अलग क्षेत्रको अलग अलग कानुन र धारा हुन्छ र देशको संविधानमा र त्यो देशको संविधान चाहिँ सुप्रिम कोर्टभित्र हातमा हुन्छ संविधानलाई कसरी रक्षा गर्नुपर्छ र सुप्रिम कोर्टले इमिडिएटली कम्प्लिजेन्स लिन्छ एक्सन लिन्छ अरू क्षेत्रको मान्छेहरूले अरू यो क्षेत्र छोडेर अरू क्षेत्रको मान्छेहरूले उनीहरूको मान्छेलाई केही भयो भने रिट पिटिसन हालेर सुप्रिम कोर्टमा जनहित याचिका हालेर न्याय दिलाउँछ र हामीले पनि अलिकति पढ्यौँ तपाईँहरूको क्षेत्र छायामा बसेर आशीर्वादले पढे लेखे भएर सुप्रिम कोर्टमा गएर हामीले पनि हाम्रो मान्छेलाई यस्तो दुःख छ भनेर आज मुद्दा उठेर यहाँ आयौँ इनिसिएटिभ लिनुपर्छ र यसको लागि डराउनु हुँदैन र त्यो मान्छेहरूले प्लान्टेसन एक्ट फलो गरेको हुनुपर्छ कम्पनीले कम्पनीको मालिकै यो बगानको मालिक होइन चियाको मालिक होइन गार्डनको मालिक होइन त्यो मान्छेहरूले तपाईँहरूको यो सबै प्लान्टेसन एक्टभित्र के भनिएको छ मिनिमम वेजेस लगायत घर राम्रो फ्रेन्च बेनिफिट्सहरू भन्छ एक्स्ट्रा बेनिफिट्स भन्छ नि डोको नाम्लो रेनकोट छाता हो तपाईँहरूको विन्टरको ब्ल्याङ्केट चियापत्ती दिनुपर्छ बेस्ट क्वालिटीको कस्तो पाउँछ खत्तम क्वालिटीको चियापत्ती पाउनुपर्छ राम्रो क्वालिटीको चियापत्ती पाउनुपर्छ दाउरा पाउनुपर्छ तपाईँहरूले दाउरा पाउनुपर्ने तपाईँहरूको नानीहरू कतिजना आमाहरू हुनुहुन्छ यङ लेडिजहरू काम गर्नुहुन्छ सानो सानो नानी हुन्छ उनीहरूको लागि देखभाल गर्ने क्रच हुनुपर्छ ट्रेन्ड उयो हुनुपर्छ त्यहाँनिर शिक्षक हुनुपर्छ शिक्षिका हुनुपर्छ उनीहरूले नानीहरूलाई ह्यान्डल गर्नुपर्छ प्राइमेरी स्कुल हुनु पर्यो राम्रो हाम्रो प्राइमेरी स्कुलमा त 2 लाख नानीहरू हुन्छ 10 जना टिचर हुन्छ घरमा बसी स्कुल पनि जानु पर्दैन पढाउँदैन राम्रो अरे बेसिक एजुकेसन आजको दिनमा गभर्नमेन्ट होस् या प्राइभेट स्कुल होस् सबैलाई इङ्ग्लिसमा पढ्नुपर्छ होइन एउटा स्ट्यान्डर्ड एजुकेसन छ त्यो एजुकेसन सिस्टममा हाम्रो टिचरहरूले राम्रो काम गर्यो भने तपाईँहरूले नानीहरूलाई टाई हालेरै पढाउनुपर्छ यो टाई पनि हाल्दिउँ नै साह्रै डर लाग्यो टाई पनि दिउँ त्यो नानीहरूलाई होइन मिड डे मिलहरू हेर्नुहोस् त कति घोटाला हुन्छ हेर्नुहोस् त हायर सेकेन्डरी स्कुलहरू नानीहरू पढ्नु मान्दैन एजुकेसन सिस्टम राम्रो हुँदैन कन्सेप्ट चेन्ज गर्नुपर्छ हाम्रोमा हायर सेकेन्डरी स्कुलको स्ट्यान्डर्ड यति राम्रो छ टिचरहरू यति शिक्षित छन् यति एक्सपिरियन्स छन् हायर सेकेन्डरी स्कुलको एउटा टिचर र प्राइभेट स्कुलको टिचरलाई कम्पेयर गरेर हेर्नुहोस् त सक्दैन जित्नु र त्यो कन्सेप्ट हटाउनुपर्छ हामीले राम्रो स्टेटको एजुकेसन दिनुपर्छ त्यो पैसाहरू फ्री एजुकेसन फन्डामेन्टल राइट आर्टिकल 21 मा आउँछ 14 वर्षसम्मको नानीलाई फ्री एजुकेसन पाउनुपर्छ भनेर होल इन्डियामा भन्छ संविधानले भन्छ राम्रो एजुकेसन दिनुहोस् तपाईहरुले घरमा पढाउनुहोस् आगो तपाईहरुको मलाई एकदमै दिमागमा लागेको कुरा चाहिँ चिया बगानको काम सिद्धाएपछि चाहिँ हामी एजुकेसन सेक्टरपट्टि लाग्छ रिड गरेकै गर्छ चाहे त्यो हाई कोर्ट होस् कि सुप्रिम कोर्ट होस् तयार हुनुपर्छ एजुकेसन सेक्टरको
मान्छेहरू। हामीलाई राम्रो एजुकेसन चाहिन्छ, लेस एक्सपेन्सिभ एजुकेसन चाहिन्छ, युनिभर्सिटीहरू चाहिन्छ। किनभनेदेखिको गोर्खाल्यान्ड बनाउने चाहिँ हामी पनि मर्छ होला, तब पनि हुन्छ कि हुँदैन, अब हुन्छ भन्छ के हो त्यो मैले तपाईँहरूको लेमेन भाषामा कुरा गरेको होइन। जबसम्म हाम्रो म्याक्सिमम आइएस आइपिएस हुँदैन, मन्त्रीहरू अङ्गुठा छाप हुन्छ, उनीहरूलाई असिस्ट गरेर देश चलाउने आइएस आइपिएस डब्लुबिसिएस अधिकारीहरू हुन्छ। तपाईँहरूको नानीहरूबाट निस्किनुपर्छ। उनीहरू हाम्रो जातिको मान्छे भित्र थियो भनेदेखिको हामीले सानोभन्दा सानो पनि त्यो मन्त्रीले बुझ्दै नबुझेर खोपडीमा त सानो त हाल्छ नि त, काम त गर्छ नि त। र एजुकेसन पनि ज्यादा इम्पोर्टेन्ट हो। र यस्तै प्रकारले उनीहरूले फ्रेन्च बेनिफिट्सहरू तपाईँहरूलाई टोकोको दाम कति छ बजारमा? कति छ? बाख्रीमा पाउँछ, मिरिकमा तपाईँहरूले कति पाउनुहुन्छ? 80 रुपियाँ हेर्दा त छन्। गम्बुटको दाम कति छ? तपाईँहरूले कति पाउँछ? अन्त कसरी चल्नु? भन्नुहोस् त। ब्ल्याङ्केट विन्टरमा तपाईँहरूलाई दार्जिलिङ क्षेत्र अरू क्षेत्रले एक किसिमको डिमान्ड गर्दैछ। दार्जिलिङ चिसोमा कति चिसो हुन्छ, ज्यादा हाम्रो खर्च हुन्छ र हामीलाई राम्रो यस्तो प्रकारको दिनुपर्छ फेसिलिटिजहरू भन्दाखेरि तपाईँहरूलाई त नछप्रो दिइसकेको छ अरे, तपाईँहरूलाई त वेजेस त दिए पनि हुन्छ अरे, नदिए पनि हुन्छ भन्दैछ सरकारले, वेस्ट बेङ्गल गभर्मेन्टले। र यो सबै चाहिँ नि उनीहरूले तपाईँहरूलाई माया गरेर दिएको होइन। तपाईँहरूले आफ्नो खुन पनि दिनुहोस् न। यो 1-2 जना लिकुरीहरू छ कि ज्यानै दिनु खोज्छ कि र पनि दिनुहुन्छ, अन्डाको अन्डै हुन्छ उनीहरूको नजरमा। उनीहरूलाई पनि त्यही हो, पछि अलिकति खानु पाएर बेसी उयो नगरे पनि हुन्छ। र यो लिकुरीहरूसँग चाहिँ सबैजना बाँच्नुपर्छ। लिकुरीहरू जन्मिनु दिनु हुँदैन, घर घरबाट मार्नुपर्छ। मार्नु भनेको हटाउनु, त्यसको सोचलाई मार्नुपर्छ, अनि मात्र गोर्खा जातिको मुक्ति हुन्छ यस देशभित्र। त्यसै त हामी कम पढा लेखा लड्नु पर्ने भारत जस्तो सरकार। भारतको सरकारसँग दुनियाँ डराउँछ, भारतको राजनीतिलाई दुनियाँले सिक्छ, त्यस्तोसँग हामी लड्नुपर्छ। र यस्तो प्रकारको विषयहरू छ र कतिपय यस्तो बेनिफिट्सहरू छ जो चाहिँ प्लान्टेसन एक्टको अकर्डिङ लिनुपर्छ। उनीहरूले साइन गरेको हुन्छ, एक्सेप्ट गरेको हुन्छ, तब मात्रै तपाईँको बगान तिनीहरूले लिजमा पाउँछ। लिजमा लियो, अब लेभलमा कता के गरे कसो गरे मलाई थाहा छैन। लिजमा लिन्छ, त्यहाँदेखि उनीहरू मालिक हुन्छ। उनीहरू पछि भाइलाई पो दिए अरे, बाँड्यो पो अरे। कुन आधारमा, कुन एक्टमा सब लिज गर्दैछ? तपाईँले कसैको घर लिज लिनुभएको छ भने, रेन्टमा लिनुभएको छ भने तपाईँको अधिकार हुन्छ त्यसलाई अर्कोलाई दिने? हुन्छ? हुँदैन नि। उनीहरूले त अर्कोलाई दिन्छ भित्रभित्रै, मिल्दो रहेछ। फेरि हाम्रो एडमिनिस्ट्रेसनहरू कस्तो चलाउने नसोच्दो रहेछ। गरिब जनताको लागि, हामी गरिब जनताको लागि भनेर उकालो गोर्खाको भाषण गर्छ। के हो बेग्लासम्म तपाईँहरू हुँडी जानुहुन्छ, थप्पडी मारेर सुन्छ, डुल्ले हुन्छ, घरमा आउँदा के लिएर आउनुहुन्छ? अन्डा। त यो चाहिँ तपाईँहरूको हाइट टाइम हो। तपाईँहरूले अहिले आफ्नो लागि फाइट गर्नुपर्छ। चेन्नईको लागि साउथ इन्डियामा पनि चिया बगान छ, आसाममा पनि चिया बगान छ, यहाँ डुवर्स पनि आइसक्यो। डुवर्स पनि लडाइँ गरिसक्यो सुप्रिम कोर्टमा। अगाडि आएर 75,000 मान्छेले कोर्टमा विटनेस लेखेर साइन दिइसक्यो। भोलिको दिनमा तपाईँहरू जान्नु भएन भने अरूले गाउँदा चाहिँ तपाईँहरू धेरै दुबारा यो मौका आउँदैन। उठ्नुहोस्, जाग्नुहोस्, घरहरूलाई जगाउनुहोस्। आजको दिनमा तपाईँहरूलाई थाहा छ त 2017मा यहाँ मान्छे ढोकै हुँदा बाहिरबाट मान्छेले सपोर्ट गर्यो। कमान गरेर किन सघाउँदैन? बाहिरको मान्छेले खानु पिउनुमा सघाउँछ नि। हाम्रो जातिको खुन हो उनीहरू पनि तपाईँको घरबाट बाहिर रेस गएको छ, सघाउँछ उनीहरूले, मद्दत गर्छ। हामीले आजसम्म पनि कहिले पनि हात फैलाएर कसैलाई पनि मागेको छैन। केही हमेसा म भन्छु, कुनै पनि जनआन्दोलन हुन्छ, कुनै पनि प्रकारको यस्तो प्रकारको विषय हुन्छ, हामीले पैसालाई पर राखेर काम गर्नुपर्छ। जहाँ पैसा आयो त्यहाँ बिग्रियो मान्छे। तर तपाईँलाई कमानले अत्याचार गरेर खानु दिएन। कतिवटा विषय हुन्छ त हामी छ नि, हामी पनि हेर्छ। केस गरेर हेरोस्, भोकै राखेर हेर्नुहोस् त, डु एन्ड डाईमा तपाईँहरू निस्किनुहोस्। घर लगाउने चाहिँ आफ्नो हलको लागि आज निस्किनु भएन भने नि यो हलमा मैले पढाएको चिल्लाएको मेरो त त्यतिकै हो, बोल्नै पर्छ, काम गर्नै पर्छ। तर लुजिङ चाहिँ तपाईँहरूको हुन्छ, हराउनु चाहिँ तपाईँले हुन्छ। तपाईँले आफ्नो भोलि पर्सि त उयो हुन्छ, के अरे डाइरेक्सन जस्तो हुन्छ। एक समयमा ती चिया बगान
हामी डाइरेक्ट होम मिनिस्टरमा हामीले अलर्ट गर्छ। हामी त डराउँदैन, किन डराउनु? हामीलाई पुलिस प्रोटेक्सन पनि चाहिँदैन, हामीलाई चाहिँ तपाईँहरूको साथ र माया चाहिन्छ। थुनेर हेर्नुहोस् त हामीलाई, तपाईँहरू आउँछ कि आउँदैन? तपाईँहरूलाई कसैलाई छुयो भने यहाँ छ दिदीहरू, सबै दिदीहरू छ यहाँ। दिदी हेर्नुहोस् त कति आँटले बोल्नुभयो, भन्नु हुँदैछ त एक किलो त पत्ती टिपेर देखा त म पनि सक्दिनँ है, हो कि होइन भन्नुहोस् त। र यस्तो प्रकारको विषयहरू छ। आँट चाहिँ हुनुपर्छ, ठुलो मुटु गरेर निस्किनुपर्छ। भात त खाउँला नि, हामीले खोइ बिहानदेखिको बेलुकासम्म खाने मौका पनि हुँदैन अर्काको काममा। दिल्लीमा झन् भन्छ हाम्रो टिमसँग चाहिँ ननिस्किए भन्छ, यिनीहरूले कहाँ हिँडेको कहाँ लान्छ भन्छ। अब हिँड्दै गर्छ, फोन आउँछ छिट्टो आएर यहाँनिर दार्जिलिङबाट केटी ल्याएको छ अरे, रेड गर्नुपर्छ अरे भन्दा म नजानु? त्यो नानीलाई त भोलि त्यहाँ पुऱ्याएर के गर्छ भन्नुहोस् त, बेचेर तपाईँको छोरीलाई, हाम्रो नानीहरूलाई दिनमा 7,000 रुपियाँ पर पर्सन गरेर नाइट आउटको 10,000 रुपियाँ उनीहरूले लिन्छ। अनिखेरि दिनभरिमा गरेर 15-20,000 रुपियाँ 50,000 रुपियाँ उनीहरूले दिनमा कमाएर खान्छ उनीहरूको जिउलाई। नजानु म भन्नुहोस् त, जानु पर्यो नि। अन्त गरिरहेको छु त, भन्नुहोस् त कसले गरेको छैन भनेर हावा फुकेको कसले भन्छ? भन्नुहोस् त, हाम्रोमा त रिकर्ड छ, केस रिकर्ड छ, हिस्ट्री छ हाम्रोमा मान्छेहरू छ जो हामी साथमा लिएर हिँड्छौँ, हामीले रिहेबिलिटेसन गर्छौँ। र भोलिको दिनमा पनि अब मैले त पक्का भनेको, तपाईँहरूको छोरीहरू सब बाहिर जान्छ, छोरासँग कोही आउँदैन, त जति रहनुहुन्छ त्यति नै हो। त्यो पनि खोजेर मालिकले लगिदिन्छ। त्यही त मैले त्यहाँको इतिहास थियो, पुरा बङ्गला पढ्छ कि हिन्दी पढ्छ त्यो थाहा छैन होइन। एक समय में यहाँ पे ब्रिटिश राज करता था, गोरखा लोग यहाँ पे थिए, चाय बनाता था, चाय करता था, हो त्यस्तो भन्छ। अभी तो यहाँ पे बड़ा बड़ा मॉल है, शहर है, स्विमिङ पुल है भन्छ अहिले अन्तो डाँडामा। डाइनासोर चाहिँ पढ्नु हुँदैन साँच्चै भनेको मैले तपाईँहरूलाई। र आजको तपाईँहरूकोमा यो ठुलो विषय लिएर हामी आएको छौँ। यो डल्लै हरेक पन्नाले तपाईँहरूले यहाँनिर गरेको, तपाईँहरूलाई शोषण गरेको तपाईँहरूको विषयमा कति साह्रो अत्याचार, कति साह्रो अन्याय। हेर्नुहोस् त, यस्तो बुढेसकालमा मान्छेले कति वर्ष आँगनमा काम गर्नुहुन्छ, बगानमा पेन्सनै छैन। पुटुङ टी स्टेटको उहाँ सरले कुरा गर्नु हुँदै थियो नि, पुटुङ टी स्टेट त बन्डर टी स्टेटहरू होइन, हावा दिएको रहेछ। हामी गए अस्ति हो, हेरेर इन्भेस्टिगेसन गर्दाखेरि त मालिक त कलकत्तामा लुकेको रहेछ। फ्याक्ट्री चलाउँदैन, पत्ती टिप्छ, त्यो गार्डन 1-2 जना मान्छेहरू रहेछ त्यो सर्कलमा हो, तिनीहरूले चाहिँ हामीले चलाइदिएको तिमीहरूको लागि, तँहरूले भोलि धम्की ल्याएको छ भने यो पनि बन्द गरिदिन्छु, काममा आउनु दिन्न भन्छ। उनीहरू चाहिँ उनीहरूको खबरी लिखुनेहरू, उनीहरूले भक्कु खान्छ, गार्डनमा ओपन छ, उनीहरूको स्टाफ सबै छ, पत्ती टिपेर सिङ्गल नदिन्छ। र त्यहाँको कर्मीहरूको चाहिँ हेर्नुहोस् त अवस्था, न फ्रेन्च बेनिफिट्स छ, न कुनै प्रकारको उयोहरू छ, फेसिलिटिजहरू छ। भरे भन्दा त खोज्दा त मालिक त छ अरे कलकत्तामा, नोटिस भएको छ, पुटुङ टी स्टेटको मालिकले पनि रिप्लाई दिनुपर्छ। अब भन्नुहोस् त पुटुङ टी स्टेटको मालिक छैन भनेर। अनि जति पनि बन्द टी गार्डनहरू छ त्यसमा पनि हामीले विषय राखेर त्यसको पनि सुप्रिम कोर्टले कग्निजेन्स दिन्छ। बन्द टी गार्डन छ भने त्यो गार्डनभित्रको मान्छेहरूको अवस्था के छ? फन्डामेन्टल राइट्स, कन्स्टिट्युसनल राइट्स भन्छ, एउटा मौलिक अधिकार भन्छ, मान्छेले खानु पाउने, मान्छेले मान्छे जस्तो भएर बाँच्ने अधिकार, मान्छे जुन घरमा छ त्यो घरबाट हटाउनु पाइन्न भन्छ यसले कानुनले। र यहाँ माथि चित्रेमा उयो पुरानो हाम्रो पुर्खाहरूको तामाङहरूको त्यो उयो रहेछ, ग्रेभयार्ड रहेछ होइन, त्यहाँनिर उनीहरूको पुरानो समयको समाधिहरू छ, उदिने दिएर त सडकको बनाउँदैछ। केस लाग्छ ननुबेले भने एससी/एसटीमा हुँदैन। मान्छेले जन्मसिद्ध अधिकारहरू हुन्छ, जिउने खाने र जन्मिने अधिकार भएर मर्दाखेरि पनि मरेको बादमा पनि रेस्पेक्टफुल फ्युनरल दिनुपर्छ। हामीले दिल्लीमा के गर्छ, कोही पनि आफ्नो पहाडको नानीहरू बेसारा भएर कोही पनि बित्यो भने हामीले गएर हाम्रो संस्कार संस्कृतिको अनुसारले हामीले उनीहरूलाई लास्ट राइट्स दिन्छ। हाम्रो आफ्नो पैसा इन्भेस्ट गरेर क्रिस्चियनहरू छ भनेदेखिको ग्रेभी उनीहरूको क्रिस्चियनहरूकै तरिकाले हामीले काम गर्छ, तर रेस्पेक्टफुल इज्जत। र त्यो गार्डनहरूको
बन्द भएको बगानहरू किन बन्द छ, कसको हो, के थाहा, भित्र चल्दैको होला कि यिनीहरूले के गर्छ भन्नुहोस् त, लिज लिन्छ, त्यहाँदेखि यिनीहरूले के गर्छ भन्नुहोस् त, ठुलो उयो लिन्छ, लोनहरू लिन्छ बगानको नाममा, के कुराहरूको नाममा, विषयहरूको नाममा लोन लिन्छ, त्यो खान्छ। बा त्यस्तो पो छ कि हेरौँ न के रिपोर्ट दिँदो रहेछ, त्यहाँदेखिको भन्नुपर्छ चलाउनुपर्छ बगान। तिमीहरूले चलाएनौ भने हामी सक्षम छौँ, हामी चलाउँछौँ, हाम्रो जनताले चलाउँछ। बुझ्नुभयो? र म त्यसै भन्न आएको होइन, हरेक स्टेपमा हरेक विषयमा आफ्नो परिस्थिति लुकेको छ। देशको संविधानमा नमान्ने चाहिँ कुन चाहिँ गुन्द्रिक हो, देशको संविधान नमान्ने कुन चाहिँ टाटा बिर्ला हो, देख्नु हुँदैछ त कस्तो टिभीमा आउँछ पहिलाको है। अब के थियो, कस्तो ठुलो मान्छेलाई ल्याउँछ त बाहिरबाट, ल्याउँछ होइन, बाहिरबाट भारत सरकारले खाएर भागेको कसको ठुल्ठुलो सरकारहरूको ठुल्ठुलो नेताहरूको सबैको मालिक एउटा मान्छे हुन्छ। त्यो मान्छे पनि कानुनको दायरामा बाँधिएको हुन्छ। म पनि कानुनको दायरामा बाँधिएको छु, तपाईँ पनि बाँधिएको हुनुभएको छ। म बन्दना राई भएर म कानुन पढेको छु भनेर बाहिर गएर दुनियाँभरको मुख छाडेर हुन्छ हुँदैन। मलाई पनि कानुन लाग्छ। र दिदीभाइ दाजुबहिनी हो, नडराउनुहोस्, हामी तपाईँहरूको साथमा छु। तपाईँहरूले हामीलाई फिजिकली आएर साथ दिनुहुन्छ कि हुँदैन त्यो हामीलाई केही भन्नु छैन, तपाईँहरूको माथि त्यो एट योर डिस्पोजल। तर प्रार्थना हामीलाई गरिदिनुहोस्, सत्यको खोजीमा हामी छु, न्यायको खोजीमा हामी छु। हाम्रो लागि तपाईँहरूले पोजिटिभ सोच्नुहोस्। हाम्रोमा नेगेटिभिटी नराम्रो सोच्ने नेगेटिभ सोच्नेको लागि जग्गै छैन, पोजिटिभ सोच्नुपर्छ। डिप्रेसनमा जान्छ त्यस्तो नेगेटिभ सोच्दा। अब मैले यस्तो भएछ भनेर कमान्ड गरेर सबै डिप्रेसनमा जान्छ, त्यो लगिएर चाहिँ हो। डिप्रेसनमा पनि जानु हुँदैन, तिनीहरूको समय आउँछ डिप्रेसनमा जानु। अत्तालेर हेर्नुहोस् त, एउटा सानो मिटिङ त गर्नु दिएन तपाईँहरूको घरमा। हामीलाई धेरै आशा लाग्यो आज हामी छलफल कमान हेर्नु पाउँछौँ भनेर। म त कहिले गएको पनि थिइनँ। अब हाम्रो टिस्टा भ्याली गएँ, भाइहरूकोमा, हाम्रो दिदीको लिङ्गेकोमा गएँ, अरू जग्गा गएँ। तर म थर्पु जान्छु, बुझ्नुभयो? थर्पु जान्छु र कुन परिस्थितिले कुन स्कोपले जाँदा रहेछ उनीहरूले बुझ्छ। अर्को कुरा, जति पनि सुपरस्टार क्लरिकल सेक्सन्स र एसिस्टेन्ट म्यानेजरहरू कमानको मान्छेले चाहिँ किन पोस्ट दिँदैन, किन बाहिर लिएर आउँछ? छ त पढाइ लेखेको यहाँ पनि। कस्तो प्रकारले तिमीहरूले हाल्छ त्यो पनि अहिले सार्वजनिक गरिएको छैन। अन्त हाम्रो मान्छे बसेको हाम्रो फिलिङ्स बुझ्छ। एउटा केस भएको थियो सिन्कोना प्लान्टेसनमा, हाम्रो एकजना बहिनीको धेरै प्रब्लम भएको थियो। उहाँको म्यानेजर त हाम्रै नेपाली भाषी गोर्खाली व्यक्ति हुँदो रहेछ। परिस्थिति बुझ्नुभयो, इमिडिएटली सल्भ गरिदिनु भयो प्रब्लम। आफ्नो जाति र अर्कामा फरक हुन्छ र बुझ्नु भएन तपाईँहरूले। अब आउनेवाला समयमा हामीले हेर्नुहोस् यस्तो प्रकारको फर्म बनाएको छ, यसमा लेखिएको छ नेम एड्रेस कुन बगानको हो। जस्तै यहाँनिर पुटुङ टी स्टेटको लेखिएको छ, पुटुङ टी, नेम अफ गार्डनको नाम के हो, ड्युज क्लेम्स फर्म फ्रम द टी गार्डन्स। के क्लेम्स छ एकछिन होला नगर्नुहोस् है, यहाँ धेरै इम्पोर्टेन्ट कुरा भन्दैछ म। ड्युज र क्लेम्स छ यहाँ। तपाईँको 2020मा पेन्डेमिकको पैसा काटेको त त्यो त लेख्नु नै लेख्नु। अरू के काटेको छ, गभर्नमेन्टको दाम फ्रेन्च बेनिफिट्स केही पनि दिँदैन, लेख्नु हो। तपाईँहरूले त भन्नु सक्छ न, नदिएको भएको कुरालाई पो भन्नु पऱ्यो त। तपाईँहरूको पेन्सन काटेको, काम काटिदिएको, किसिम भएको होइन, कस्तो कुराको यहाँनिर प्रब्लम छ यहाँनिर लेखेर फोटो टालेर हामीलाई पठाउनुहोस्। एक दिभा काफी हुन्छ। अर्को कुरा रह्यो, अन्तमा म जहिले पनि भन्ने गर्छु, खदामाला नगर्नुहोस्। खानापिना आउने जाने हामी आफ्नै खर्च गरिदिनु। कसैले पनि हाम्रो नाममा 1 रुपियाँ माग्यो भने फोन गर्दा हुन्छ, 1 रुपियाँ उठाउँदैन यहाँनिर। आफ्नोमै राख्नुहोस्, त्यो पैसा बचाएर राख्नुहोस्, जोगाएर राख्नुहोस्। एउटा खदाको दाम 20-25 रुपियाँ होला, 20-25 रुपियाँ पनि राख्नुहोस्। भोलि पर्सि हामी भुरी घर नौरी हाम्रो हकको लागि जानुपर्छ, चियाको लागि जानुहुन्छ। हामी दार्जिलिङमा जनसम्मेलन गर्दैछौँ 84वटा बगानमा। तपाईँहरूको बगानमा कति मान्छे छ, कति छ? लार्जेस्ट चिया बगानहरू कति छ भाइ टोटल काम गर्ने रेगुलर? एभरेज
त्यति बेला चाहिँ मजा आउँछ कहाँ गएको भन्दा हामी त हाम्रो हक नचाहरैबाट ब्लक छ भनेर नबताउनु नचाहरै त्यो नेताले मान्छ अब त हाम्रोबाट भेट जस्तोहरूले भन्नु कोर्टमा आइज कोर्टमा भन्नु घर लौरी गरेर दार्जिलिङमा ड्यामै बसेर यत्रो समयमा हेर्नुहोस् त त्यो मोटर स्ट्यान्डहरू ब्लक गरेर खर्साङ जस्तो इम्पोर्टेन्ट रोडवेजहरू उनीहरूले ब्लक गरेर बिमारीहरूलाई कहाँबाट जानु भाषण पो दिन्छ आफूमा के दिएको त्यस्तो के भन्नु खोजेको के दिएको डेभलपमेन्टको कुरा गर्छौँ डेभलपमेन्ट गर त तपाईँहरू डेभलप भयो उनीहरू डेभलप हुँदैन तपाईँहरू धनी भयो भने त्यो पैसा त बजारमै त हाल्छ यहाँ हालेर सबै पैसा लुटपुट मारेर फेरि बोकाले लान्छ तपाईँहरू डेभलपमेन्टमा हाम्रो डेभलपमेन्ट छ पार्टी पोलिटिक्सको डेभलपमेन्ट नखोज्नुहोस् घर घरको डेभलपमेन्ट खोज्नुहोस् त्यो तपाईँको अधिकारले पाएको डेभलपमेन्ट खोज्नुहोस् कुनै पोलिटिकल पार्टीले दिएको नखोज्नुहोस् संविधानको अधिकारको संवैधानिक अधिकारले दिएको कानुनले दिएको अधिकार तपाईँको राम्रो घर हुने फ्रेस पानी पाउने राम्रो टोयलेट स्वच्छ वातावरणमा पाउने बस्ने ब्ल्याङ्केट पाउने दाउरा पाउने पैसा पाउने अधिकार तपाईँहरूको त आफ्नै छ तपाईँहरूले गरिरहनु भएको छ के खोज्नु गएको होरीका हुने हाम्रो अधिकार खोज्नु गएको दार्जिलिङ भन्नुपर्छ र 17 तारिक तल आउनु हुँदैछ जस्तो सापले कति आउनुहुन्छ त्यो 10-20 रुपियाँ राख्नुहोस् खदानाला हामीलाई पर्दैन हामीलाई यहाँ बोलाउनु भयो तपाईँहरूले हाम्रो किम्ती समयमा हाम्रो दुई शब्द सुनिदिनु भयो त्यो नै हामीलाई ठुलो कुरा हो हामीले केही खुवाउनु पर्दैन दिनु पर्दैन भोट हाल्नु पर्दैन फ्युचरको लागि सोच्नु पर्दैन मैले यस्तो गरेँ अब अहिले आउनुभयो तपाईँले गरेर मेरो मलाई हेल्प गर्दैन होला बन्दनाले तपाईँलाई झन् पहिला हेर्नु हो त्यो सबै इमेटेरियल हो र कसैले पनि पैसाहरू उठायो भने नमान्नुहोस् र जति आउनु सक्छ तल आउनुहोस् 10-10 रुपियाँ 20-20 रुपियाँ उठाएर कतिजनाले गाडी दिनु सक्छ गाडी दिनुहोस् होइन कतिजनाले टिफिन लिएर आउनुहुन्छ टिफिन लिएर आउनुहोस् घरको भुटेको हामीले यसरी आन्दोलन गरेको दिल्लीमा 17 10,000 20,000 हामीले रोडमा निकाल्थ्यो हाम्रो जातिलाई मार्यो भनेर हामीले यति लामो स्ट्राइकमा पनि त्यहाँनिर देश विदेशबाट तपाईँहरूको छोराछोरीहरू कराहरूले मान्छे कम्ती मार्यो 86 मा कति मान्छे मार्यो सुन्नुपर्छ नि भारत सरकारले बङ्गाल सरकारले सुन्नुपर्छ अनदेखा अनसुन्ना देखिन भनेको त त्यहाँनिर झिनेहरू पनि भेटाए हामीले भन्छ नि हाम्रो भाषामा झिनेहरू यिनीहरू त आफै लड्दैछ भन्नेहरू पनि भेटाए हाम्रो घरमा गएको हो भने हाम्रै त्यसको बोल्नेहरू पनि त्यस्तो व्यक्तिहरू पनि हुन्छ हामी माझ त्यस्तोबाट चाहिँ खबरदार हामी जोगिनुपर्छ टिफिन लगेर जानुहोस् घरको भात मिठो हुन्छ आलुदम लानुहोस् एकजनाले रोटी लानुहोस् हामीलाई पनि दिनुहोस् हामी पनि भोकै हुन्छ तल तर बाटोमा बसेर पैसा गाड्ने पैसा फ्याँक्ने रक्सी खाएर नराम्रो कुराहरू गर्ने मदपान गर्ने एकदमै हुँदैन हामी न्यायको लागि खोजीमा हाम्रो भविष्य बचाउनु आएको खट्नुपर्छ तेलङ्गानाले अरू स्टेटले जन्तर मन्तरमा आउँदाखेरि खाली खुट्टै आउँछ जन्तर मन्तर भरेर त्यहाँनिर कस्तो नराम्रो गन्दगी नराम्रो बनाइसकेको थियो त्यो देखेर हल्लियो कोर्ट हल्लियो पार्लियामेन्ट हल्लियो हाम्रो मान्छे आन्दोलन गर्नु जान्छ 10 किलोको सुनचाँदी लाएर भरे भित्र चाहिँ सिटी गयो न्याय चाहिँ हामीले पायो उनीहरूको सुन्दैथ्यो पुरा प्रशस्त मात्रामा तपाईँहरू राम्रै भएर जानुहोस् न यिनीहरूलाई प्रशस्त रूपमा छ र त लाउँछ त कमानले दिएको र त लाउँछ त भन्छ होइन कस्तो छ त्यस्तो उल्टोकै बोकेर छैन हाम्रो त्यस्तो साँच्ची यस्तै हुनुपर्छ राम्रो लाएर राख्ने भएर हामीलाई त्यस्तो केही पनि छैन थुप्रो पढेको हुनु पर्दैन एउटा बुढी बोजू आएर त्यहाँनिर उठेर खै नानी मेरो त पेन्सन थियो भन्छ अहिलेसम्म पाएको छैन भनेर कोर्टमा बोल्दै पनि हामी ट्रान्सलेट गर्छौँ आफ्नै भाषामा बोल्नुहोस् जो बोल्दा नडराउनुहोस् हामी त डराउँदैन त खै मलाई मार्दैन काट्दैन खाँदैन अघि भन्नुहुँदैन दिदीले मान्छे हो डराउनु चाहिँ हुँदैन डरायो भने चाहिँ अस्ति त धेरै चेन्जेस हुँदैछ हामी बगान गयो भने चाहिँ बगान बन्द गरिदिन्छ अरे बन्द गरोस् त सुप्रिम कोर्टको अगाडि दिनुपर्छ अब बन्द गरोस् त तपाईँहरूको बगान तपाईँहरू कुनै पनि पैसा काट्नुहोस् त 3,000 रुपियाँको सलाई दिएर 1,000 रुपियाँ दिएर हाजिरा काट्ने हो सरकारले दिएको पैसा र यस्तो प्रकारको परिस्थितिहरू छ हाम्रोमा पहाडमा र युथ भाइहरू विशेष गरेर अनि हाम्रो चेलीहरू अगाडि आउनुहोस् अब समय आएको चेली अगाडि आउनु तपाईँहरू वक्ता गर्नुहोस् भोलि पर्सि हामी यो सक्यो भने तपाईँहरूले पोलिटिक्स गर्नुहोस् तपाईँहरूले नेता बन्नुहोस् तपाईँहरूको लिडरसिपमा हामी काम गर्नु तयार छ तपाईँहरूको नानीहरूलाई हामी लिडर बनाउनु तयार छ किनभने एउटा मान्छेले त पोलिटिक्स चल्दैन तर अहिले चाहिँ त्यस्तो केही पनि होइन सर यति नै भन्दै तपाईँहरूको बिचमा मिठो नमिठो तितो सत्य तर सबै
क्षमा माग्दै र आउनेवाला समयमा तपाईँहरूकोबाट साथ र आशीर्वाद पाउँछु भन्दै म मेरो शब्दलाई समाप्त